वाह विराटनगर एयरपोर्ट भित्र को दृश्य यहाँ बेसी तो सौ करो लास्ट गर्नु छ के हवाई फाल्दैन नौ म चाहिँ अहिले प्लेनमा छु प्लेन सिधा टक्क चढ्दैछ सबै होइन आज यस पालि चाहिँ सबैभन्दा फर्स्टको सिट छ है सबभन्दा अगाडि आज हाम्रो यहाँ जोइन्ट मासु बन्दैछ यो पाकिसकेपछि खाने हो अनि हामी टक्क टुर हान्न जाने हो एकछिन है यो हाम्रो यहाँ अब भेराइटी पनि मिक्स भइसकेको छ धनियाँ प्लस टमाटर हाम्रो ग्रेभी तयार भयो यार मासु ग्रेभी पनि आयो टेस्ट अब कस्तो हुने हो यो त फोरेनर होइन जस्ट आजको पशुपतिनाथ दर्शन गर्न आउँदाखेरि यो दृश्य हो अहिले साउन भएकोले यहाँ मेलाहरू के लागेको छ अनि यहाँ अहिले भिडभाड पनि निकै छ अनि अवश्य हामी यता भित्रतिर जान्छौँ भित्रतिर डुल्दै अब भिडियो क्याप्चर गर्छौँ अझै हामी भित्रतिर घुम्न जाँदैछौँ किनकि आजको हाम्रो मेन फोकस भनेको सन्ध्या आरती आजको हाम्रो मेन फोकस भनेको सन्ध्या आरती हो त्यो सन्ध्या आरती हेर्नको लागि चाहिँ अब हामी उतातिर जाँदैछौँ यहाँ चाहिँ अब एकछिन आएर यसो बसेको होइन यहाँ बस्ने ठाउँ अनि यो यसो हेर्न मलाई चाहिँ मन पऱ्यो होइन यी काठको बनाएर चाहिँ यो पुरै डिजाइन पनि राम्रो छ ऐतिहासिक भवन पनि छ गुट्टाहरू पनि राम्रो खोप्या छ अनि अब यहाँदेखि चाहिँ अब हामी चाहिँ सन्ध्या आरतीतिर गएर जाँदैछौँ अब उतातिर यो चाहिँ सन्ध्या आरती हुँदै गरेको बेलाको दृश्य हो यहाँ चाहिँ मान्छेहरू पुरा बसिरहेछन् सुन्नलाई सन्ध्या आरती चाहिँ हामी माथिदेखि यसो रेकर्ड गर्ने भनेर चाहिँ यता माथि चढ्दैछौँ होइन अब हेरौँ माथिदेखि चाहिँ आजको हाम्रो मेन फोकस चाहिँ किनकि सन्ध्या आरतीमा छ अब जाँदैछु माथितिर हामी यसो अब हामी चाहिँ माथि आइपुग्छौँ अब यहाँदेखि चाहिँ क्याप्चर गर्छौँ वाह जस अँध्यारो भए पनि भिडियो कल चाहिँ बेटर रहेछ म चाहिँ अहिले माथि आएको भने चाहिँ यतिदेखि हो होइन यहाँ चाहिँ बस्ने ठाउँ कहाँ चाहिँ खाली छ हेर्नु पऱ्यो Thank you.
कस्तो भक्ति हुनु पर्छ के हेर त लाइन गयो तर छोडेन नि त मान्छेले सबले आफ्नो फ्ल्यास लाइट निकाल्थ्यो दिदै छ यो हो नि त जज्बा कस्तो दामी हामीले पनि बाल्दिनु पर्ने हो क्या सन्डे आरती पनि सक्यो अब यहाँदेखि पनि हामी निस्किन्छौँ एकछिन बस्छौँ होइन यहाँको किनकि माहौल मलाई अलिक राम्रो लागिरहेछ यहाँको भ्यू पनि जस नाइटमा पनि राम्रो देखिन्छ अब एकछिन बसेर चाहिँ हामी फेरि रुमतिर लाग्छौँ